यता हेर्नु छुट्टी भयो नि त छुट्टी भयो जान लाग्यो अब रुमतिर सल्लाह गर्नु छ चन्दरसँग सल्लाह गर्नु छ यहाँ कान्छीहरू छन् भिडियो छ यस्तो छ के भनेर चन्दर दाइ के भने रे के भन्छ ड्युटी राम्रोसँग गर्ने धेरै मोबाइल नहेर्ने ट्रकिङ जाँदाखेरि पनि मोबाइल नहेर्ने सुई आफ्नो काम गरे है के हो आयो